विभिन्न तुतुगेन तुम्याहाङ याक्लागेन सुहाङ र यो ताप्लेजुङ जिल्लाका ऐतिहासिक तुतुगेन तुम्याङहरूको खोजमूलक र मुन्धुम र लिम्बुवानहरूको बारेमा यहाँका बहस हुने कार्यक्रमहरू चलिरहन्छ। त्यस अन्तर्गत आज ताप्लेजुङ जिल्लामा विशेष गरी तुतुगेन तुम्याङ लेखक तथा इतिहासकार, अभियन्ता र यहाँका राइथाने भूमि जमिनदार अर्थात् सुब्बा करबारीहरूको पालामा के भएको थियो, लिम्बुवानमा आसारे ठेकी खुर्पाठेक भनेर भन्छ, त्यो सत्य तथ्यमा के थियो त? त्यस ठाउँमा चाहिँ मादेन भेन्दुवाहरूको वंश उत्थानको लागि त्यहाँको ऐतिहासिक तुतुगेन तुम्याङ लोकबहादुर मादेन भेन्दुवालाई उहाँ यस अनलाइनमा म निम्त्याउनु गइरहेको छु। आदाङबा तुतुगेन तुम्याङ लोकबहादुर आदाङबे सेवारो विशेष गरी तपाईँले आज यस स्टुडियोमा बोलाउनुको कारण चाहिँ यहाँका ताप्लेजुङ जिल्लाको ऐतिहासिक भूगोल, भूमि र लिम्बुवान हुँदा कस्तो थियो भन्ने कुरामा आज छलफल गरी हामी आएको छौँ। सत्य तथ्यमा तपाईँले बुझेको बाल्यकालदेखि अहिलेसम्ममा कस्तो थियो त त्यो बेलामा लिम्बुवान भूमिमा चाहिँ? अब यहाँ मैले बटुले अनुसार मैले भन्नै पर्दा 1826-27 ताका लिम्बुवान यहाँ आपुङ्गी राजाहरू थिए। 2200-2400 राज्य भनेर धेरै इतिहासहरूमा कोरिएको छ। 2200-2400 राज्यहरूले सञ्चालन गरेर आए। पश्चिमबाटै मगरात, खम्बुवान, तमुवान, आफ्नो त्यहाँ तमुवानतिर पनि अब गुरुङहरूले घले राजा चलाएर आए। माझकिरात राईहरूले पनि चलाएर ल्याउनु भयो। अब ऊभन्दा अगाडि हामी संयुक्त जो किराँत राजा यलम्बरदेखि जिते दास्तीसम्म 32 पिँढी राज्य गर्यो भनेर अग्रज लेखक इमान सिंह चेम्जोङले विजयपुर किराँतकालीन इतिहासमा, सञ्चित इतिहासमा, धनकुटा बस्ने शिवकुमार श्रेष्ठज्यूले पनि किपोट प्रथाहरू धेरै लेख्नु भएको छ। प्रेमबहादुर मावाङज्यू लेखकले पनि, अग्रजले पनि छाउनु भएको छ। यहाँ छेन्ताङको 3 अवतार भागदल सेन्दाङका छोरा माइला लालसुर सेन्दाङहरूले पनि लेख्नु भएको छ। यो किपोटको प्रथाहरू निकै लामो छ, तर अब जस्तो किताबको लेख नै मैले यहाँ व्याख्या गर्दा समयले भ्याउँदैन। मैले बटुले अनुसार 30 वर्षको उमेरदेखि बटुललाई म 58 सालसम्ममा निकै कुराहरू अब जम्मै आँखाले देखे होइन, सुन्या कुराहरू बटुललाई लेख्दै आउँदाखेरि यो अहिले अलिकति कुरा सन्दर्भभन्दा बाहिर भनौँ, यो विश्वभाषा बोर्डिङ भन्छ। बोर्डिङले हाम्रो चुलाको भाषा नै सुहा गरेका छ। किन भन्दाखेरि तक, सुम्बाक, युङ, मच्छी, सिङ, च्वा जस्ताहरू घरको चुलाको भाषा हो। त्यो कसैबाट पैँच्याएर ल्याएको, सापट ल्याएको होइन। त्यसो भएको हुनाले बोर्डिङ विश्वभाषाले अङ्ग्रेजी पढाउनहरूले, नानी पढाउनहरूले हाम्रो भाषाहरू, चुलाकै भाषा पनि सकिसकेका छ। त्यसो भएको हुनाले किराँत थोक्ला याक्थुङ वर्णमाला भनेर पहिलो दोस्रो मैले लेखिसकेका छु पहिलो नम्बरमा। दोस्रो नम्बरमा ताप्लेजुङको पौराणिक सञ्चित इतिहास भनेर एउटा पहिलो 64 पेजको, दोस्रो 68 पेजको लेखेका छु र तेस्रो लेखमा म गइराखेका छु। र यहाँ किपोट प्रथा भन्नुभन्दा पनि पहिला राज्य सञ्चालन यसरी भएर आयो कि अघि भने जस्तै अब अहिले राजा पृथ्वीनारायण शाहले पश्चिमबाट समेट्दै आउनुभयो र माझकिराँतमा चैनपुर खाँदबारीको महादेवटारमा स्टार्ट भएछ पूर्व आउनलाई। त्यहाँ 12 वर्ष 4 महिना कति दिन हो त्यहाँ लडाइँ भयो राई दाजुहरूसँग गोर्खेको। र भाइ आउनुहोस् भन्दाखेरि यहाँका लिम्बू भाइहरूले सक्छस् भने लड, सक्दैनस् भने छोड्दे भनेर अलिकति अहङ्कार बोले लिम्बूहरू। हाम्रो लिम्बू जातिको अहङ्कार पहिले नै रहेछ।
र अब त्यहाँ चैनपुरको मादेउटाबाट राईहरूबाट लड्ने लडाकु को त भन्दाखेरि पश्चिमबाट आफ्नै मान्छे मगर सुनवार दाजुभाइहरू किराँतीहरू नै लडाकु बनाएर त्यहाँ लडाइँ भयो र लिम्बुवानमा छिरिसकेपछि लिम्बुवानमा चाहिँ एउटा संयोगवश लड्ने जस्तो काङसुरे राई र रधु राणाहरूको एक दिन फाइट खेलाए। यो सबैमा सर्वविदित छ। हामी टिभी अनलाइन झैँ हामी हेर्न पाउँछौँ र इतिहासमा पनि पढ्न पाउँछौँ। र त्यहाँ सम्झौता भयो कि रधु राणा र काङसुरेको कोही कसैले लडाइमा बिहानको 10 बजेदेखि बेलुकाको 5 बजीसम्मको बाचा छ र धुर नपस्ने भयो। भरे रधु राणालाई बेलुकीको टाइममा काङसुरेले लडाउनु भयो र धुर पसे। त्यो बाचा बन्दीलाई थामेन भन्ने एउटा किंवदन्ती मात्रै नभएर इतिहास साँची छ। अब त्यसो हुँदै पूर्वमा यहाँ तुतुतुम्याङ 5 जनालाई पञ्चभलाग्ने भनिन्छ नेपालीमा, हाम्रो मातृभाषा भने तुतुतुम्याङ। उहाँहरूले त्यो बेला हिजस्ती 1829-30 लिम्बू पञ्चहरूले तथा जो पञ्चहरूले बोलेको साँचो सत्य हुन्थ्यो अरे। कुन्द भनेको एउटा पुल्लिङमा कपडाको नैनसुतको कपडा हालेर राखे र पानी हालेर एउटा पुल्लिङमा राखे। अब यसमा के छ भने एउटा अत्तो थापे अरे। अत्तो थाप्दाखेरि ती लिम्बू पञ्चहरूले तुतुतुम्याङहरूले बोलेका साँच्चै अब उहाँहरूले चाहिँ झुटो भो भने सेर्याउने फाँसी दिने भनेर उहाँहरूले चाहिँ जो गोर्खा राजा पृथ्वीनारायण शाहका फौजहरूले त्यो एउटा अत्तो बनाए। त्यो अत्तोमा चाहिँ पञ्च तुतुतुम्याङहरूले भनेको साँचो सत्य हालेको भन्दा विकल्प भयो। कपडा हालेकामा असेक नेपालीमा सर्प, सर्पभन्दा सर्पै भयो। दुध छ पानीलाई दुध छ भन्दाखेरि दुधै भयो। र त्यहाँबाट केही कुराहरू यहाँ पहिले पुर्ख्यौले अघि तागेरा निमाङबाट आदेश अथवा मन्त्र तन्त्रहरू पनि उहाँहरूको निज ध्यानहरू पनि रहिरहेछ त्यो बेला। र जे भनेका कुराहरू पुग्दै गएपछि तिमी कुल लिम्बू कुल भाइ हौ भनेर राजा पृथ्वीनारायण शाहले चाहिँ हामीलाई 1831 सालमा तामापत्र लालमोहर लेखेर क्रिया कसम खाएर नुन पानी घोलेर त्यो गरेछ। र यहाँ म अलिकति त्यो क्रिया कसमलाई चाहिँ 59 साल जेठ 19 गते कता हो राजभङ्ग भयो। त्यो सत्य तथ्य भगवान छ, देवी देवता छ भन्ने म अझै पनि हिजोका ढुङ्गे युगका कुराहरू, हिजोका रुखपात बाटो बोल्यो भन्ने कुराहरू केही 20% म सत्य नै मान्दछु। 80% आज कम्प्युटरको युगमा यो नयाँ युगमा परिवर्तन भयो होला, अलिकति झुट्टो हुन्छ होला, तर 20% 30% पुरानो कुराहरूलाई पनि म सत्य ठान्दछु। तपाईँ बोल्दै गर्दा पनि जुन सिङबारे लुङबारे पुनु मेन्साम नामी तामे जेखेमे बारे अर्थात् ढुङ्गा माटो देउता चराचुरुङ्गीसँग लिम्बूहरू याक्थुङहरूलाई चाहिँ बोल्ने कुरा गर्ने गर्थ्यो भन्ने तथ्य चाहिँ हल्का अहिले पनि छ। त्यो ठाउँहरू चाहिँ यो ताप्लेजुङमा चाहिँ त्यत्तिकै ऐतिहासिक रूपमा छ भन्ने छ। त्यो चाहिँ कुन कुन ठाउँमा छ? अब लुङबारे भनेको चाहिँ अब यस तम्मरको यस ताप्लेजुङ उत्तरखण्डको छिरवानीमा सैतान बस्थे अरे। त्यो यो पौराणिक इतिहासमा मैले लेखिसकेका छु। त्यो छिरवानीबाट चाहिँ त्यो छिर्ने ठाउँ ढुङ्गा छ। 22-24 हात ढुङ्गा मुनिबाट हिँड्नु पर्ने थियो र अहिले त्यो ढुङ्गा मुनि हिँड्ने ठाउँलाई चाहिँ ढुङ्गा छापेर आज यो 2078-79 यो इन्टरभ्यू मलाई लिँदै गए बेलामा चाहिँ माथिबाट हिँड्छौँ। त्यहाँ
बाट अन्दाजी 300 मिटर एनुवाको अल्लो छेउमा यता थिवा साइडतिर थिवा खोलाको माथिबाट कापोरुङ भनेको जोर ढुङ्गा बुढाबुढी आज पनि देख्न पाइन्छ, तर आज बोल्दैनन्, त्यहाँ छँदैछन्। र त्यो शैतान उनीहरूको छोरी लुम्भोरुङमा मारिएको निङ्ग्रादेनका पोमुकेछङ बिजुवाले मारियो। र त्यो पोमुकेछङ अलिकति इतिहासलाई चाहिँ के भन्दाखेरि किताब लेख्नुभन्दा अगाडि, यो किताबको बारेभन्दा रजौटाका कुराभन्दा अगाडि आपुङ्गी राज्य अर्कै कुरातिर अलिकति म जोड्न चाहेँ। जुन त्यहाँ उँभो 5 जना हिँडे पनि उँभो जाँदाखेरि 4 जना मात्रै पार हुने, 1 जना रहने, उदो झर्दा पनि माथि भोटतिर यसो आवजावत गर्दाखेरि 1 जना उदो झर्दा पनि 1 जना रहने, 2 जनामा 1 जना रहने, 1 जना पार हुने। त्यो लुम्भोरुङमा ढुङ्गो चाहिँ कसै गर्दा पनि त्यो शैतानलाई चाहिँ मार्ने उपाय भएन। र पोमुकेछङ भन्ने निग्रादेनको आज पोमु लिम्बूहरूले वार्षिक उत्सव मानिराख्नु भएको छ त्यो बिजुवाको नाममा। र उहाँले चाहिँ यहाँ ल्याएर तापेथोक इखाबुका मान्छेहरूले चाहिँ ल्याएर पोमुकेछङलाई ल्याएर त्यहाँ चाहिँ उतिखेरको तन्त्र मन्त्र आत्मिक शक्तिद्वारा धनुकाँडले खोजी मारी माथि त्यो ढुङ्गामाथि अन्दाजी 35 फिटको ढुङ्गा छ, त्यसमा थापिएको पानी माथिबाट सागरको पानी आकाशको पानी थापिएर त्यहाँ चाहिँ बस्नुभएको छ लोहोरो ढुङ्गा। र उहाँलाई चाहिँ अब एउटा दुम्सीको काँड धनुकाँडले चाहिँ हानेर त्यहाँ रक्तमै बनायो त्यो पोखरी। र केही दिन पछाडि स्वागत गरेर त्यहाँका लिम्बू आपुङ्गी राजा माबुहाङ, केकाहाङ, रुपिहाङहरूले उहाँहरूले चाहिँ सम्मानका साथ विदाई भयो। र त्यहाँ बिजुवाले घुङ्ग्रिङ लिम्बू भाषामा मुक्तु रोपेको त्यो ढुङ्गाको कापमा माटो त्यति छैन। त्यो मुक्तु आज 78 सालमा आज पनि अहिले देख्न पाइन्छ त्यो बिजुवा पोमुकेछङले रोपेको त्यो ढुङ्गाको मुक्तु। र त्यो शैतानले ढुङ्गा यता उद्याउने ढुङ्गाहरू आज पनि देख्न पाइन्छ। त्यहाँ चौतारो पनि छ, अहिले लोकमार्ग गाडी चलिराखेको छ, त्यहाँभन्दा केही 5 मिटर तलतिर पर्छ चौतारो छ, त्यो फ्यालुङ उद्याउने ढुङ्गाहरू छ। र त्यो शैतान पुरेको पनि त्यही बाटोको दाहिनेपट्टि यसो अडाडमुनि पुरेको भनेर हामी सानोमा हिँड्दाखेरि त्यहाँ ढुङ्गा फ्याल्ने एउटा दन्ते कथा पनि पाइन्छ र ढुङ्गा हाल्थ्यौँ। र अब त्यसो भन्दै यो पुरानो कुराहरू अब त्यहाँ त्यो कापोरुङ भन्ने ती बुढाबुढीहरूका छोरी 3 बहिनी थिए अरे, लेसुलुङमा, फियालुङमा र लुम्भोरुङमा चाहिँ शैतान रहेछन्। र यसो भन्दै अब यता किपोट प्रथातिरै म फर्किन चाहेँ। किपोट प्रथा भनेको मैले नजिकबाट सर्टकटमा हाम्रो आपुङ्गी राजाहरू हुँदाहुँदी यहाँ धेरै लुङजिरी लुङबोकमासा, खामजिरी खाम्बोकमासा, लिम्बूहरू पनि हामी हिजो अस्तिका दिनमा पनि हामी पहिले नै देखि लिम्बू किराँतहरू, राई, सुनुवार, लाप्चे, कोचे, थारू, धिमाल, हायु यिनीहरूसँग कुन समयमा छुट्यौँ भन्ने प्रमाण आजसम्म पाएको छुइनँ। र खोजीमा मेरो जारी छ। मैले सबै यो नेटबाट हेर्ने सुन्नेहरूले सम्पर्कमा म पुग्न पाएँ र मलाई सहयोग पुर्याए राम्रो हुन्थ्यो, कुन दिन छुट्यौँ। मुख्य कुरो त मानव सृष्टिदेखि नै पनि मैले खोज्न चाहिरहेको छु। त्यहाँसम्म सम्भव नभए किराँत वंश, किराँत कुलका मान्छेहरू को हुँ त भनेर कुन दिन छुट्यौँ, कुन समयमा छुट्यौँ, कसरी विभाजन भयौँ भन्ने ठाउँसम्म पुगे पनि हुने थियो भन्ने मैले आशा लिएको छु। र हामी जति अहिले माबुहाङ र लेवाहाङ 2टा वंश यो तमरमा थियौँ र यो माबुहाङका छोराहरू लाबुङ
पतङ्वा माङयुङ चाहिँ फेन्दुवा चाहिँ कुन समयमा छुट्यौँ भन्ने पनि अझैसम्म लेख मैले नपाएको हुनाले म अन्यल छु र खाली सुनेका भरमा किंवदन्तीहरू बटुलिया कुराहरू अब जस्तो माथिबाट यताबाट उँभो पनि जाने भोटबाट उँधो आउने सोझो हाम्रो लिम्बू भाषामा इब्री याङथाङमा याङखङ तम्मर पछ्याएर आउनेलाई लासा वंश, उताबाट माथि भोटबाट मुनाखाम खामथकबाट उताबाट आउनेहरू उधो काशी घुम्दै आउनेहरूलाई चाहिँ काशी वंश भनेर हाम्रो गोत्र हुँदैन, किराँतीहरूको वंश हो र काशी वंश सामृति भने, लासा वंश नीति भनियो र लिम्बूहरू किराँत लिम्बू बीचमा निकै अगाडिबाट मैले खोज्दै आउँदाखेरि दुई फेक्सनमा थिए र यसरी दुई फेक्सन विभाजन हुँदै पनि फेदाङमा येवा साम्बा आङसी माङधुक्पा सिङफेदाङहरूले पनि यो जस्तो दुःखको काममा हातबारे गाउँदाखेरि मिकवा साम्मेमा यो आँसु पुछाउने अथवा आँसु धुने या त्यो मृत्यु भएका घरकाहरूलाई चाहिने सान्त्वना दिने सम्बन्धमा त्यहाँ सहानुभूति कसरी दिलायो त भन्दाखेरि एउटा मिकवा साम्मेमा त्यो चाहिँ फेदाङमाले मात्रै होइन, जान्ने मान्छेले हाकबारे गाएर तुतु तुम्याङले पनि मिकवा साम्मेमालाई जोड्ने चलन थियो। त्यो बेला सामृति र नीति लासा वंश र काशी वंश भनेर विवाद पनि आए, तर त्यो एकदमै नबुझेरै होला र 10 लिम्बू 10 स्थिति भनेर दुःखको काममा हामीले निम्तो लानिम्तो नाम निम्तो भनेको चिठी चपेटा दुःखको हामी पठाउँछौँ। तर मलाई अहिलेसम्म खोज अनुसन्धान गर्दै आउँदाखेरि यो लिम्बुवानको क्षेत्रमा 10 जना सरदारीहरू थिए। 10 भएका सन्तान हुनु भन्नुभन्दा ती 10 जना सरदारहरूको 10 जना सरदारहरूको विषयलाई चाहिँ 10 लिम्बू बनाए र 17 थुम भनेको थुम तमर खोला, थुम मिया खोला, थुम अय खोला, थुम कया खोला, थुम था खोला भनेर जस्तो हिजो 3 मर 1.5 रुपियाँ आजको 5 सुका 1 रुपियाँ 4 आना, 5 मर आजको 2 रुपियाँ 8 आना अथवा 2.5 रुपियाँ। यो यस किसिमको मुद्राको विकास मानव विकास नहुन्जेल यसरी तमसुखहरू तितेपातीको मसीले बाँसका टुप्पाले मसिनीमा चोबेर यसरी धितो बन्दकहरू अछिना राजीनामाहरू लेख्ने पाइन्छ। अझै पनि ती काँचो कागजमा बाँसका टुप्पाले लेखेका वंश आछा यो लिन्दिनोदो यसरी पाइन्छ र जति हामीले चाहिँ यो थुम तमर खोला सोझो वेल्लासो फुल्लासो भन्ने पोखरी तार्दाखेरि हाम्रो एउटा त्यहाँ धेरैवटा जीव जन्तुहरूलाई आग्रह गरे, कुरा भाषा मिल्थ्यो अरे र त्यहाँ मेल्लुक भनेको तपाईँको मेल्लुकले पनि हान्नु खोज्यो, भ्याङलुङ, अनि साम्मेन्दा भनेको च्याङ्डाले पनि हान्नु खोज्यो, अनि भेडाले पनि हान्नु खोज्यो, उसको सिङै फर्क्यो भनेर कुरा छ र याकले पनि त्यो पोखरी वेल्लासो फुल्लासो पोखरी भत्काउनु खोज्यो, उसले पनि सम्भव भएन। अनि त्यहाँबाट अर्ना भैँसीले चाहिँ भरे केही उपाय नलागेर हान्दा केही नभएर उसले चाहिँ डडालमा बोकेर तार्ने एउटा किंवदन्ती भएर हामी मावङलाई चाहिँ तारेर मावङका सन्तान आज हामी 7 थरीले खाँदैनौँ। र फेरि कुरा कुन थरीहरूले खाँदैन त्यो चाहिँ ठिक छ, लाबुङ, पताङवा, माङयुङ, फेन्दुवा र हाम्रा स्वागे भाइ तल 24 का चिक्चो र लादो जम्मा चेम्जङहरू धेरैवटा चेम्जङ हुनसक्छ, चिक्चो र लादोले खाँदैनन् भनेर हाम्रा मावङ वंशौली सबैका वंशौली आफ्नो आफ्नो वंशौलीमा पनि भएको छौँ। र वर आएर अब यो अघि कुरा अलिकति मिस्टेक भयो कि
राजा पृथ्वीनाथ शाहले यो एकीकृत गर्नुभन्दा अगाडि आपुङ्गी राजा हुँदै मावङहरूले माथि तपाईको यो तमरको माथि बोजेनीमा राज्य गरे, लुङथुङमा आएर गरे। त्यो लुङथुङ काइलुङथुङ भनेको आज 78 सालमा पनि त्यो पहिला चेलीमाइती बिग्रिएको मानव सृष्टिमा त्यो आज पनि त्यो ढुङ्गा हलिन्छ, त्यो ढुङ्गामाथि चढेर यसो उभियो भने र त्यो लुङथुङ हुँदो राज्य गर्दै आए। आउँदाखेरि हामीले चाहिँ जहाँनिर यो 7 थरीहरू अहिले यी अघि नाम काढिएका थरीहरू चाहिँ सिवा पारिपट्टि हाङबरुङ ब्यासी माथि खाम्बुलिङ नाङहिम पनि बन्या छ, हिजोआज बनाएका छौँ। त्यसमाथि हाङयुक्तेन छ। त्यो हाङयुक्तेनदेखि उदो हाङबरुङ ब्यासीमा अनलुङदेन घोडा कुदाउने ठाउँ छ, पङलुङदेन छेलो हान्ने ठाउँ छ। त्यो दुईटा पङलुङदेन र हाङयुक्तेन अनलुङदेन चाहिँ 2020 सालको तमर बाढी आएर लग्यो। लाँदै तल हाङतरङ पनि लग्यो, धुलेका दुईटा पाटाका बजारहरू पनि लग्यो, दभान पनि लग्यो। अहिले दभान चौकी भनेकोले वर हो याङमाने र मादेउटारमा अहिले दोस्रो बजार बन्या छ ताप्लेजुङको। र 20 सालमा 36 सालमा नै आयो। 36 सालमा त्यति नोक्सान गरेन। 20 सालकोले चाहिँ मानवीय क्षति पनि धेरै भएको छ, माथिबाट गर्दै आएको छ। हाङदियाको नरबहादुर कार्की 14 वर्षको छोरी बगाएर ल्याएको छ। पशुपति गुरगाईको लुङथुङमा उसका छोरीहरू बगाएर गएको छ। र हामीले यो क्षेत्रको नाम विभाजनहरू पहिले नै भयो। यहाँका लिम्बू जाति अधिनकालमै किराँत लिम्बूहरू थिए। यहाँ जस्तो लिङखिम गाउँको लिङखिम लिङे जस्तो अब साउदेनमा दुईटा भएका छन्, लिङखिममा अहिले सुभासङ र मोरेसङ दुईटा भएका छन्। यहाँ बखिम छ। यिनीहरू यहाँका स्थानीय, यिनीहरू चाहिँ उँभो गएन। हामी मावङका हाम्रा पुर्खा चाहिँ उँभो गरिरहे। माथि चीनतिर पनि गए र चीनमा पनि एउटा बौद्ध र किराँतको धर्म लडाइँ हुँदाखेरि बौद्धकोले लखेटेर त्यसरी आउनु पर्यो भनेर हाम्रा पुर्खाहरूले भन्दै आए। यो मैले बटुल्दै आएँ, सुन्दै आएँ र त्यसरी मैले लेख्न गएँ। आफ्नो वंशावलीमा पनि सामयिक यसो लेखियो र व्यक्तिगत आफ्नो लेखमा पनि त्यसो उल्लेख गरिराखेको छु। र यहाँ फेरि अब 1831लाई जोड्न गएँ रजौटाका कुराहरूमा। अब ती 2224 राजा आपुङ्गी राजाहरू सबै समापन गरेर अघि त्यो बाचा बन्देज गरेका कुराहरूबाट यहाँ लडाइँ भएन। लिम्बुवानको क्षेत्रमा राजा पृथ्वीराज शाहको लडाकुबाट लिम्बुवानमा लडाइँ भएन। त्यस्तै अत्तो थापे, अत्तो खुल्ला गर्दै यहाँ अघि साम्माङहरू उठाएर, देवदेवताहरू उठाएर लिम्बुहरू धेरै शक्तिशालीहरू भए। पखेटा भए जस्तो उड्न पनि खोजे अरे केही। अब त्यहाँ त्यतिखेर बलवान भए। लड्नुपर्ने को त भन्दाखेरि आफ्नै किराँतका चाहिँ नि सुनवार तलबाट एकत्रित गरेर ल्याएपछि आफ्नै साथी गुरुङ साथी मगर साथीहरूसँग यो लिम्बुवानमा लडाइँ हुने भयो। तर यहाँ करिब 1831 सालमा चाहिँ यहाँ लडाइँ गर्न परेन। त्यस्तै अत्तो थापे, अत्तोमा उल्टो भए पनि उल्टै गरेर गोर्खेले अत्तो थापे पनि यो तपाईँ बोल्दै गर्दा पनि जुन अहिले सुनवार, राई, लिम्बू, गुरुङहरू यो लिम्बुवान क्षेत्रमा बसोबास छ, उनीहरू चाहिँ दाजुभाइ हो, हामी लडाइँ लड्नु हुँदैन, यहीँ बस्नुपर्छ, तपाईँहरू आउनुभएछ भनेर यहाँका राइथाने लिम्बूहरूले राखेको हो भन्छ, त्यो हो? त्यो सत्य हो हजुर। त्यो हामी सम्झौता गर्दाखेरि हामी नबुझेर यो गोर्खेले पश्चिम तर्फमा अब जस्तै अझै माथिल्लो स्तरको इतिहास हुँदा पाइन्छ कि अब बाहुनहरू पनि अब यहाँ के भन्छौँ भन्दाखेरि हामी मावङ र आर्य साथीहरूसँग चाहिँ अघि र पछि आयौँ। ढुङ्गाको बोर माटोको बोर ढुङ्गा हामी मिल्नुपर्छ, सबैको सरसङ्गिलो हुनुपर्छ। ढुङ्गाले पनि यहाँ उब्जने केही झारपात उम्रिँदैन, माटोले पनि पहिरो जान्छ, उलौ आउँछ भनेर एउटा सत्य कथा छ। र हामीले त्यो दिन 1829 टाकादेखि लिएर 31 सम्झौता पुग्दा हुँदै यहाँ आफ्नो मान्छे हामी लड्नु हुँदैन, गोर्खेको कुरा नसुनौँ भन्ने पनि एउटा पाटो परे।
दोस्रो पाटो के परे भन्दाखेरि तपाईँ हामीले आज एउटा अनुसन्धान गर्न सक्छौँ कि यहाँ आफ्नै मान्छे लडाइँ गर्न अघि सारेर ल्याएको छ। त्यो बेला लडाइँ गर्ने हतियार के छ त? त्यो बेलाको साधन खाले धनुक बाण, खदुवा पनि कमै मात्रै थियो, खदुवा बन्दुक पनि बारुद बनाउने अनि बारुदबाट त्यो बमसम्मको कुरै छैन 1831 सालसम्म। अब गरेर पछि यहाँ सम्झौता गर्दाखेरि अघि बोलेको जस्तै त्यो कुन्दुवामा त्यो कुल्डिङमा राखेको बिर्को लाएर राखेकामा नाइनासुटको कपडालाई सर्प भयो, पानी हालेकोलाई दुध भयो। यहाँका तुतु तुम्याङ लिम्बू पञ्च पाँचजनाले बोलेको, प्रतिनिधिले बोलेका कुराहरू सही भएपछि गोर्खा राजा पृथ्वीनारायण शाहले यी लिम्बुवानहरूलाई अर्कै पाटाबाट सम्झौता गर्नुपर्छ भन्ने उहाँको मानसिक गएर लो तपाईँ कुल भाइ यहाँका दुबो ढुङ्गा समापन भयो, लिम्बू भाइहरू सक्यौ। भोलि मेरा सन्तानले खोस मोस गरे भने म मेरा सन्तान भावी सम्पत्तिहरू नष्ट हुन्छ भनेर दरबार भङ्ग होस्, राजगादीबाट मैले ओर्लिनु परोस् भनेर उहाँले भन्नुभएको थियो। र अघि मैले नै उछिनेर अलिकति फेटुपा त्यो कालमा जुन लिम्बुवानको शासन हुँदाखेरि तपाईँले भनेको यहाँ तल याङलिजुङ भन्नेमा चाहिँ पैसा बनाउँथ्यो, निङ्गिजुङ भन्नेमा तेल निकाल्थ्यो, आगेजङ भन्दाखेरि त्यो चाहिँ गण सेनाहरू बस्थ्यो, अनि यहाँको तिरुबा नारुबा खेरुबा भन्छ त्यो चाहिँ के साँच्चै त्यो त्यतिखेर थियो त? यो जग्गाको नामाकरणहरू चाहिँ हजुर अगाडि नै भनिसकेका थियो। किन भन्दाखेरि हामीले जुन माथिबाट युमाले तार्दैखेरि युमाले हाङ्वा माङ्वा दिँदाखेरि यो राज्य गर्ने यो चाहिँ अहिले पृथ्वीनारायण शाहले गर्नुभन्दा अगाडिका कुरा हुनु हजुर। यो त हाङ्वा माङ्वा हामीलाई दिँदाखेरि मावाङकै एक छोरा, अब यही छोरा भन्ने अझै पनि मैले लेखमा पुष्टि गर्न सकेका छुइनँ। अब यो जुन हामीले चाहिँ मुधाइङ हाङ छैन, अब जस्तो यो जेठा मुधाइङ हाङका छोरा दुई भाइ थाक्नेया अन्चम्बु भयो, हामी मुरेगन कान्छा भयौँ, मुरेगन फेन्दुवा चाहिँ यो सेवापारीपट्टि हाङयुक्तेनबाट हामीले अंश लाएर त्यहीँ चाहिँ हाङ्वा माङ्वा युमाले त्यहाँसम्म पुर्याएर पनि हामीले हाङ्वा माङ्वा दिँदाखेरि यो राज्य सञ्चालन गर्ने कुराहरूमा कति हो त भन्दाखेरि गादी माङ्गेनाय कहिले बनाएको छौँ, लुङबाङलुङ हाल कार्की गाउँ भन्छौँ, हाङदियाको कार्की गाउँमा छ। कार्की गाउँ हिजोस्ति भर्खरै लामा कार्कीहरू आएर बस्या हुन् र यो लुङबाङलुङ क्षेत्रमा दरबार गर्दै मुरेगन हाङ आएको हुनाले हाल आज हाङदेवा, हिजो हाङतेवा हाम्रा पुर्खा मुरेगनले चाहिँ उसको गर्ने क्राइटेरियाहरू तिरोबा नारोबा फेदाङमा मुन्दुमा नै आउँछ, नाङ्गेन्जोङ, थोकपेचोङ, ताप्लेजोङ, याङलिजुङ, निगिजुङ, खोरबुङदेन भनेको खोक्लिङको हाल खुर्पादेन 82 यी क्षेत्रभित्र राज्य गर्ने उहाँको क्राइट क्षेत्रीय मुरेगन हाम्रा पुर्खा मुरेगन हाङ हाम्रा पुर्खाको चाहिँ अब उहाँको चाहिँ जो पछाडि छोराहरू 4 भाइ जन्मे, जेठा तुम्बाङफे तुम्बा भयो, फेन्दुवा तुम्बाङफे, माइला सर्वन्दङ सरुम्बा भयो, साइला याङ सरुम्बा येङदेन भयो, हामी कान्छा मादेन भयौँ। लिम्बूको जो जेठा छोरा तुम्बाङफे हुन्छ, 4 तुम्बाङफे पाइँदैछ लिम्बुवानको 9 जिल्लामा। जो कान्छा छोरा चाहिँ कुम्मा खेगेबा आमालाई पोल्याउने चाहिँ मादेन भयो। मादेन अहिले जम्मा 17 मादेनहरू छौँ। यो चाहिँ मिडियामा मैले भन्दै गर्दा मादेनहरू म्याखले मादेन वा सङ्गीता मादेन भनिदिनु होला भन्ने मेरो जम्ल्या र थाखले मादेन या नुमादेन सिकेजा अतिजुङमा छन् मादेनहरू। र मैले भन्नुपर्दा यहाँ जति यो ताप्लेजुङ जिल्लाका 6वटा वार्डमा बस्नेहरूलाई चाहिँ फेन्दुवा मादेन हुनुपर्छ है भन्ने मेरा कुरा हुन्छ। हाम्रो सबैको कुरा यो हो। र हामी पहिले माबुवाङ, अब मेरो परिचय, मेरो नाम चाहिँ किरात याक्थुङ
मावन फेन्दुवा मादेन लोकबहादुर। र दाजुभाइहरूलाई पनि अन्य कुल कुटुम्ब इष्टमित्रहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने मादेन भनेको जस्तो धनकुटामा खेवा मादेनहरू छ, कुखुरा खाँदैनन्। अघि मैले हामी भैँसीको मासु नखाने 7 थरी भने जस्तो अब आङबाङहरू 2टा छन्। एउटाले चाहिँ सुँगुर खाँदैन, योङया र योङयाङ छ, योङयाङले बाख्रा खाँदैन। र यसरी अब तल 5 थरमा लिम्बूहरूमा तुम्बापोले चाहिँ खोलाको काभ्रे माछो खाँदैन। र आफ्नो आफ्नो एउटा त्यो अब सबै यो कुन कारणले नखाने हो भनेर मैले व्याख्या गर्न उचित छैन, त्यो आफ्नो ठाउँमा छ। र अहिले चैनपुरमा पनि फेवा मादेन सेवा मादेनहरू छ। जम्मा अहिलेसम्ममा मादेन 17वटा मादेन छन्। र यो अघि जुनको कुराहरू, चङ भनेको एउटा दरबार हो। भाइ जति छुट्दै गए ती अघि नाम काढिएका चौङमा राखिए र यसरी विभाजन भयो। र अब फेरि रजौटा कुरातिर मैले कुरा जोड्न चाहेँ। 1831 सालमा लालमोहर लेखिएकाहरूमा ती तामापत्र दिएकामा राजा पृथ्वीनारायण शाहले दिएकोमा प्रत्येक लिम्बूहरूको घरमा लालमोहर छ, आज पनि छ। राजभङ्ग भए तापनि लिम्बूहरूले लुकाएका छन्, कसैले फोटोकपी गरेर राखेका छन्। त्यो सत्य कथा हो। तिमी पुल भई दुबोढुङ्गा, तिमी कहिल्यै पनि यो दुबोढुङ्गा सकियो भने मात्रै सकिन्छ है भनेर भनेका कुराहरू पृथ्वीनारायण शाहले यो एकीकृत गर्दा पश्चिमबाट। हिजो एउटा 52 सालमा एउटा हुइम आयो, त्यसले पनि पश्चिमबाटै थाल्यो। 10 वर्ष एउटा हुइम आयो र अघि राजा पृथ्वीनारायण शाहले पनि पश्चिमबाटै थाल्नु भएर यहाँ जोड्नु भयो यो पूर्व लिम्बुवानमा। र यहाँ कस्ता किसिमकाहरू उहाँले दिनुभयो त्यो तामापत्रमा लेखियो भन्दाखेरि भिरमा गुड लाउने भिरमौरी, खोलामा माछा पलाउने तिते माछा, अनि तपाईँको चाहिँ नि हिजो गरी ल्याएको पुजी ल्याएको हाम्रो एउटा सम्मान भन्ने एउटा देवदेवता यहाँ गर्ने चलन छ। त्यो देवदेवता गर्नेमा करम्बीमा भनेको एउटा माइली गाईले पनि पुज्ने चलन थियो अरे। अब त्योलाई चाहिँ अलिकति राखेर यो भिरमौरी तिते माछा आफ्नो दिएको जुन क्राइटेरियाभित्र लडेर मर्यो भने सिसार, घाँटीदेखि उँभो टाउको त्यो सुब्बाले लाने र घाँटीदेखि उँधोको मात्रै त्यो वस्तुको धनीले पाउने। यहाँ भैँसी लडेर मरोस्, चाहे गाई लडेर मरोस्, चाहे गोरु लडेर मरोस्, हाम्रो गोरु गाई लिम्बूले खाने जात हो। तर आज यो हिन्दू राष्ट्र, हिन्दू देश भनिएको हुनाले आज चाहिँ खान प्रतिबन्ध गर्यो र हिजस्ती हुइम बाहुन। तर तपाईँ बोल्दै गर्दा पनि यो जुन हिन्दूले गाई गोरुले रोक्दा पनि यो लिम्बुवान क्षेत्रको लिम्बूहरूले चाहिँ अब गाई गोरु काटेर खाने अधिकार, जस्तै ताम्बापत्र दिएर छालाले तिर्यो र खायो भन्ने छ, त्यो थियो त? त्यो छालाले तिरो भन्ने कुराहरूमा यस्तो कुरा छ, जस्तो सुजेरो तिरो दमाईलाई लगायो, जस्तो सार्कीलाई प्लेटे तिरो लाग्यो। अब लिम्बूलाई पनि एउटा चाहिँ नि यहाँ डबल सुब्बाहरू छन्, यहाँ सिम्बल छ। अब सुभाङ्गी दिँदाखेरि जसले तिस्मुरी माटो चढाउँदाखेरि सुब्बाई हुने, यहाँ तहका चाहिँ नि राजा पृथ्वीनारायण शाहले त्यो तामापत्रमा दिनुभयो कि जस्तो त्यो 1831 सालको लेखमा 14मा पनि एउटा सम्झौता छ। जेठा जो लिम्बूको जेठा छोरा माउजे आगे, अब कति ऊ सुबाङ्गीको धनी छ, त्यो आगे र माउजे भनेको एउटै हो। अब उसले राखेको कारबारी, त्यही वंशबाट एउटा कारबारी, अब त्यहाँबाट ऊ ठुलो जिम्मा छ भने परेको एउटा छेत्री या बाहुन या गुरुङ या भोटे, त्यसले थरी पनि बनाउन सक्ने त्यो सुब्बाले। थरी, मुखिया, तालुकदार, कर्ताहरू जस्ता थिए 1831 सालको लालमोहरमा थिए र पाइल्याए खाएका 2022 सालसम्म त्यो भयो। र अब त्यो तालुकदार भन्ने चाहिँ कस्तोहरू थियो त? तालुकदारहरू भनेको जस्तो 8 घर 10 घर रैती पाएर त्यसको तिरो तिरेर अहिले मालपोत भन्छौँ, त्यसरी मालपोतमा बुझाउने जस्तो त्यो कुन सुब्बाबाट त्यो तालुकदार भयो, कर्ता भयो।
थरी भयो, त्यो थरीहरूले चाहिँ बटुले ल्याएर त्यो सुब्बाकामा बुझाउने र जम्मा गरेर तेह्रथुम बुझाउने। यो 2022 सालमा तेह्रथुमबाट मालाको। अब मैले पौराणिक इतिहासमा पनि अहिले भर्खरका कुराहरू मैले लेख्नुपर्छ, पुरानो खालि ढुङ्गे युगलाई मात्रै अघि सारेर हुँदैन भनेर। यो अड्डा भनेको ताप्लेजुङ अड्डा भनेको 2052 सालमा यहाँ अड्डा बसेको। चैनपुरबाट हस्तवीर कप्तानले को नेतृत्वमा राजाले यो 4 भाषाको एक भाषा तम्मर भाषा तरेर आउनु हुँदैन थियो अरे, र राज परिवारले मात्रै नभएर उनीहरूको मूल कार्यकर्ताहरूले पनि तम्मर तरेर आउनु नहुने भएकाले हस्तवीर कप्तान यो ताप्लेजुङ अड्डा बस्न तेम्मे मैया खोलाको तेम्मे हेरिया रहेछ चैनपुरबाट। तर तेम्मेमा त्यहाँका हाम्रा कुटुम्बमा मासुवा, अहिले त वरुमाङ भन्नुहुन्छ, मासुवा र वनेमरले त्यहाँ अलिकति नदिने भएपछि यो ताप्लेजुङ अड्डा चाहिँ चाँगेको गोर्जेटार हेरियो। चाँगेको गोर्जेटार यो अड्डा हेर्दा हुँदै हाम्पाङको बाजाङ आङबाङले चाहिँ सोबुवा खोल्सा तरेर चाँगे नेसुङ गैरी ओखरीतिरकाहरूलाई दाजुभाइहरूलाई उचालेर 1831 सालमा राजाले हामीलाई लालमोहरमा दिएको हाम्रो जगर बगर हाम्रो चाँगे गोर्जेटार जस्ता किपोट जग्गा अड्डा बस्न दिनु हुँदैन भनी त्यहाँ भाजो हाल्नु हो। र त्यहाँ चाँगेको गोर्जेटारमा अड्डा बस्न बाजाङको भनाइ सबै दाजुभाइले स्वीकारेर अब यो तामदम्बा ताप्लेजुङ फराकिलो फुङलिङखे फुल उम्र्यो फुङलिङ 5 नम्बर त्यो बेला अमिनी यहाँ सबै कुरोबारमा यहाँ हेरियो र यहाँ पनि तम्मर तरेर आउनुभयो बाजाङ आङबाङ र यहाँका फेन्दुवाहरूलाई पनि कुटुम्ब फेन्दुवाहरूलाई पनि जक लाउनु भयो हाम्रा पुर्खाहरूलाई। र यहाँ 1851 साल त्यो शूद्र पाएपछि राणाहरूले 1951 साल वैशाख 13 गते शुक्रबार दिनका 1 बजी यी मास्टर कोठेबारी दालको कोठेबारी नाम पनि हो, कोठेबारी दालकै कोठेबारीको कटुसको हाँगामा फाँसी दिए भन्ने सत्य तथ्य प्रमाण छ। र मैले पनि त्यही अनुसारले ताप्लेजुङ पौराणिक इतिहासमा मैले लेखिसकेका छु। अब अर्को तपाईँले त्यहाँ आइपुग्दाखेरि जुन भाषा लिपिहरू प्रचार गर्दाखेरि यहाँ गङ्गा लिङ्खिमहरू भयो, यो लासोरहरू देश निकाला भयो, त्यो पनि जोड्नु न यही क्रममा। ठिकै छ। अब यो चाहिँ के हो भन्दाखेरि यो लिम्बुवानको क्षेत्रमा होइन, अहिले यता रजौटा कुरै सकिया छैन। यो जुन त्यसरी 1951 सालमा लालसोरलाई यहाँ मात्र यो अहिले यो बजारदेखि थोरै मात्र यो अहिले ठानादेखि यसो दक्षिण भनौँ कोठेबारी दालकोमा त्यसरी फाँसी दिए। अनि यहाँ अड्डा 52 सालमा बस्यो र हाम्रो करवीर बाजेको छोरा पृथ्वीध्वजलाई पढाउनु विष्णुदास गुरुङ इलामबाट ल्याउनु भएको छ। उहाँलाई दिइसकेका थियो यो सातुटार भनेको यो जुन अहिले जिल्ला अदालत भएको यो थाना भएकोहरू। उहाँ यो चाहिँ विष्णुदास गुरुङलाई दिए पनि विष्णुदास गुरुङलाई फकाएर हस्तवीर कप्तान त पारी चाँगे अजाङ आङबाङको अमालमै बस्नुभएको छ। यहाँका सबै बुद्धिजीवी त्यो दिनका 1831 साल 1930-31 सालतिर मेरा जीवाको पनि कहानी लामो छ, चाहिँ नेपालमै जाहिर खानुहुँदो रहेछ। अनि उहाँले पनि आएर यहाँ केही सल्लाह सुझावहरू दिन पाउनुभयो र विष्णुदास गुरुङलाई दिएको जग्गामा अड्डा राख्ने निर्णय गरे। र यहाँ हाम्रा जीवा चाहिँ करवीर उहाँका छोरा पृथ्वीध्वज बोलाउने नाम फुचुके र उहाँहरू सबै वारिपारीका। अब
यहाँ के थियो भन्दाखेरि अलिकति माथि कुरा रह्यो कि यो कस्तो थियो भन्दाखेरि यो ठाउँ भनेको यो ताप्लेजुङ ठाउँ चाहिँ म थोरै यहाँ अब लामो व्याख्या हुन्छ यो इन्टरभ्यूको लिँदै गर्दा मैले भन्दै गर्दाखेरि सबै श्रोताहरूले सुनिदिनुहोस् र मेरो कुरा अति फेट्टुमा मिलेन भने तपाईँहरूले बुझेर तपाईँहरूले यो छानबिन गरिदिनु होला भन्ने म जमल्यात गर्छु। यो मात्रै सीमित यो थुम तमोर खोला खरे पूर्व खरे उत्तर खरे उत्तर नाङखलेङ को खरे याङ अरब एक खरे नाङखलेङको उत्तर खरे उत्तर खोक्लिङको सुखुवामा पूर्व तिक्ताला भन्ज्याङ फेवालुङ दक्षिण पश्चिम यो 4 किल्ला को जिम्मेवार अहिले रजौटाको कुरा हुँदा सुब्बाको कुरा हुँदै मैले कुरा उता माथि अघि आपुङ्गी राजाहरूको अलिकति छोडिराखेको छु। यो तमथुङ तमर खोलामा 4 जिम्मा 84 सुब्बाहरू थिए। 4 जिम्मा मध्येका इखाबु गाउँको नम्मराङ लाबुङ 1, लिङखिम गाउँको जमकर्न लिङखिम 2, हाङ्दियाको मेरै जीवा जङ्गेश्वर फेन्दुवा मादेन 3, दोखु गाउँका भगेश्वर पालुवा लिम्बू 4। यी 4 लिम्बूहरूले 1895 सालमा 1831 सालमा दिएको लालमहरलाई पूर्ण नापी झिन्जिरी भन्ने एउटा आउँथ्यो अरे, झिन्जिरीले नाप्ने। अब झिन्जिरी कस्तो हुन्थ्यो आज यो कम्प्युटरको युगमा म पनि भर्खरै नजर लाउँदै गर्दाखेरि मैले झिन्जिरी भन्ने बुझ्न प्रष्ट छुइनँ, अभिज्ञ छु। र यो झिन्जिरी नाप्न आउँदाखेरि यहाँ चाहिँ नाप्न दिएनन् 84 सुब्बा र यी 4 जिम्माहरूले। अब यी 4 जिम्मा र 84 सुब्बाहरूले सल्लाह गरेर हाम्रो पाइलिया खाएको हाम्रो तिते माछा भिरमौरी सिसार जस्ताहरू हामीलाई चाहिँ फेरि नापिहालेर चाहिँ हाम्रो जग्गा खोसमोस गर्न पाउँदैन, यसरी चाहिँ तामापत्र यसरी लेखेर दिएको छ 31 सालमा भनेर पछि 95 सालमा त्यो लालमर बिछाएर कडा आवाज उठाउँदाखेरि राजसाँझ कर्मचारी सहित ती डोर हाकिम फर्किनु भयो र फर्किनु पर्दाखेरि उहाँ सरकारकामा पुर्याएर कुरा पुर्याउँदाखेरि 4 जिम्मा मध्येका 4 सुब्बाहरू आउनु भनेर उहाँबाट अख्तियार आयो। अख्तियार आउँदाखेरि यहाँ 84 सुब्बा र 4 जिम्माहरू सल्लाह गरेर को जाने, सबै जाने कि कति जाने भनेर यहाँ प्रतिनिधि छनौट हुँदाहुँदी सबै नजाने मात्रै मेरा जीवा जङ्गेश्वरलाई यो थुम तमर खोलाको यहाँ तल मितलुङ भन्ने ठाउँमा सभा गरेर मितलुङमा एउटा सानो एउटा केही दाजु वारिपारीका सुब्बाहरू भेला हुने त्यहाँ एउटा चुम्लुङ घर बनाएको रहेछ त्यो बेला मितलुङमा। र मितलुङमा बसेर मेरा जीवा जङ्गेश्वरलाई सर्काई फुर्काई गरेर तपाईँ जङ्गेश्वर त लेख्न पढ्न बोल्न तपाईँ सक्छौ, तपाईँ जानु भनेर सबैको रोबरमा 1-2 पैसा त्यो बेला अब मुद्राको विकास थिएन, 1-2 पैसा उठाएर उहाँलाई पठाउनु पर्यो। अब त्यो बेला यातायातको सुविधा थिएन, पैदल हिँडेर नेपाल जानु पर्थ्यो। अब नेपाल जाँदाखेरि सातु सामल ओढ्ने अछ्याउने लिएर जानु पर्थ्यो। अब जाँदाहुँदै पनि एउटा चिठीका भरमा झौडियाहरूसँग भेला भएर नेपाल जाने को हो भनेर धनकुटाको हिलेमा पर्खापर गरेर जानुपर्ने। कारण किन? धनकुटाभन्दा हिलेभन्दा केही 2 दिन पर रोसी खोला भन्नेमा तामाङ गाउँ ठुलो थियो अरे। त्यहाँका तामाङ गाउँमा चाहिँ फटाका समूहहरूले 2 रुपियाँ 8 भए पनि 3 रुपियाँ भए पनि अब पैसा त्यो बेलाको सानो पैसा खसाएर राख्ने, यसो मकैको च्याख्ला धानको चामल सातु चामल खसाउने त्यहाँका लुटा समूहहरूले त्यो बेला त्यस्तो थियो अरे। र त्यो सम्ममा 5-7 जना भएर मात्रै हिँड्नु पाइने त्यो रोसी खोला भन्नेमा। र यसो गरेर जस्तो यो ताप्लेजुङ बजारबाट त्यो आजको काठमाडौँ भन्नेमा 14 दिन लाग्ने अरे एक खर बाटो।
र 14 दिन गएर मेरा पुर्खालाई नजरबन्दी राखियो र उहाँले त्यो बेलै पनि अनसन भन्ने चलन रहेछ। मेरा पुर्खा जीवा जङ्गेश्वरले अनसन बसेर सरकारबाट 2 पैसा र 1 कुवा दुध 1 हप्तामा उपलब्ध गर्दै 1 हप्ता अनसन बसेको लिखित हामी सन्तानले, जङ्गेश्वरका सन्तानले हामीले लिखित राखेका छौँ। र जङ्गेश्वरले यो कसैको फुर्कै सर्काइमा र यो मदिरापानमा हुमिनु हुँदैन भनेर भन्नुभएको अहिले क्रिया कसम जस्तो छ। मसँग 5 पुस्ता भयो, मेरो नातिसँग 7औं पुस्तामा हुँदैछौँ र हामीले मदिरापान पनि सेवन गरेका छैनौँ आजसम्म। भाङ धतुरो हामीले सेवन गरेका छैनौँ जङ्गेश्वरका परिवारले भने उहाँले 1 वर्ष पछाडि चाहिँ जेल मुक्त गर्नुभयो र उही जागिर खानुभयो। 2009 सालभन्दा अगाडि न्यायाधीशलाई लप्टन भन्ने चलन थियो र जुन भर्खरै 2009 साल 10 सालदेखि यता न्यायाधीश भन्ने चलन छ। त्यो बेला लप्टन जागिर उहाँ खुवाएर उहीँ बस्नुभयो र पछि गएर छिन्ताङको बागदल सेन्दाङ अवतारी हुनुहुन्छ। उहाँले धेरै उहाँको कामहरू हेरिदिनु भएको छ हाम्रा जीवाले र मुद्दाहरूमाथि नागीहरू तल छाते ढुङ्गाहरू मिलाइदिनु भएछ। पछि उहाँले नै हाङदियामा हजुर उहाँका बुवा धनमान र आमा लिखोती पताङ आमाले बार खबर पठाए, चिठी पठाएर बागदल सेन्दाङले ल्याएर हामीलाई जन्म दिनुभयो हाङदियामा। बागदल सेन्दाङको छोरी दिवरी हाम्रो जीवा जङ्गेश्वरले। र यो कथाहरू मैले यो इतिहासहरू मैले आज बताउन गइराखेका छु। र यो लिम्बुवानको क्षेत्रमा हामीले पाइल्याइ खाएको अब यस्तै तरिकाले मियाखोला थुम मियाखोलामा पनि यस्तै राज्यहरू चलाए। मयोखोला थुममा पनि लिम्बू कुटुम्बहरूले यसरी राज्य चलाए। थाहा खोलामा पनि, कावामा यता काबेलीतिर पनि यसरी चलाए, 5 थर पनि चलाए। तर लिम्बू भन्ने कुराहरू एउटा दुःखलाग्दो के छ भन्दाखेरि आदाङबसे लिम्बू यहाँको जुन नेताहरू पछि आएर राजाले यसरी एकत्रित गरे पछाडि उहाँले लालमोहर उहाँले चाहिँ जगर बगर दिएपछि डुबो ढुङ्गो भनेर बाचा बन्देज गरे पछाडि यहाँबाट जाने लिम्बूहरूले जस्तो 5 थरबाट जाने, तीर्थुमबाट जाने, धनकुटाबाट जाने लिम्बू, चैनपुरबाट जाने यी लिम्बू हाम्रो अग्रजहरूले लिम्बू लेखिदिएन। एउटा दुःख लाग्दो छ। लिम्बू नेपालको अधिकांशमा लिम्बू भनेको चिनिएकै छैन। ताप्लेजुङको हकमा कुलबहादुर थेबे लिम्बू वा लिम्बू थेबे भन्नु पर्थ्यो। पहिले जाने त्यो उनीहरूको थेबेभित्र विभाजन भएका छन् 4-5 थेबेहरू। ती थुप्पोको भनिरहनु पर्ने थिएन। कुलबहादुर लिम्बू थेबे भनेको हामी चर्चितमा जानु। दोस्रो संशोध कुलमान इजम लिम्बू इजम यसरी भन्दै हुने थियो। एउटा दुःख लाग्दो। तेस्रोमा चन्द्रबहादुर पालुङा लिम्बू या लिम्बू पालुङा यसरी भनेर जानु भए हुन्थ्यो। तर लिम्बू यसरी अब जस्तो तेह्रथुमबाट पनि विष्णु तुम्बाङफे लिम्बू या तुम्बाङफे लिम्बू या लिम्बू तुम्बाङफे भनिदिएको हुन्थ्यो। उहाँकै सन्तानबाट तुलसी तुम्बाङफे लिम्बू तुम्बाङफे भन्दै हुन्थ्यो। अब ऋतुवर्ण लिम्बू तुम्बाङफे लिम्बू भन्दै हुन्थ्यो। यता देवमान आङदेम्बे लिम्बू आङदेम्बे, झरमान आङदेम्बे लिम्बू आङदेम्बे या भीष्मराज लिम्बू भनेर लिम्बूहरू चाहिँ चिनाउन जानुपर्ने। र यो अब भन्दै जाँदाखेरि यहाँ फेटुपा अलिकति मिलेन, किनभने मेरो एउटा मेमोरी अलिक डिलेट हुँदै गएको छ, माङबाट पाएको मेमोरी। यो लिम्बुवानको क्षेत्रमा लिम्बू हक अधिकार खोज्नलाई पछाडिबाट पनि धेरै मान्छेहरू लिम्बूहरू जन्मे। हिजो लिम्बुवानको खोज अनुसन्धानहरू भित्रभित्र आफ्नो संस्कार, संस्कृति, धर्म, भेद भूषा, आफ्नो पहिचानहरू खोज्दाखेरि राणाले राजा सरकार हुँदाहुँदै राणालाई अलिकति सम्फेको बेला राणाले यहाँ जङ्गबहादुर र राणा र दरबिया शाह अथवा यो रणबहादुर शाहले खेदै सिर्जुङ्गा, तेस्रो सिर्जुङ्गाको जन्म हाम्रो लेखक मित्रहरूले बेग्लै तरिकाले लेखेका छन्।
तर त्यसरी कृपया मेरो जम्लियात त्यसरी अलिकति पुष्टि गरेर प्रमाणसहितको कति सालमा श्रीजङ्गा जन्मिया हुन् भनेर लेखौँ भन्ने म सल्लाह गर्दै यो नेटबाट के सल्लाह दिन्छु भन्दाखेरि श्रीजङ्गा भनेको वर भाग्नु भएको, वर जन्मिनु भएको उहाँको ज्यूले 1831 भन्दा वर जन्मिनु भएको। तर कसै लेख मित्रहरूले 1700 पनि लेख्नु भएको छ, त्यो होइन है, यो म भन्न चाहन्छु। अबका लेखक मित्रहरूलाई श्रीजङ्गा लेख फाल्गुनन्द धर्मगुरुहरूको लेख एकदम मिलाएर लेखेर जाउँ, सत्य तथ्य कुन सत्य हो भन्ने एउटा पुष्टि गराएर लेखौँ भन्ने एउटा लेखक मित्रहरूलाई पनि म सल्लाह दिन्छु। र धेरै यो संसारको बुद्धिजीवीहरू, धेरै धर्मको ज्ञाताहरू हुनुहुन्छ, राजनीतिक ज्ञाताहरू हुनुहुन्छ, र अग्रज मित्रहरूलाई के भन्न चाहन्छु भने जातीय चिनिनु पर्यो। र सिक्किममा पनि धेरै गाह्रो भयो। सिक्किममा अब यहाँ म नेपालमा धेरै पछि जन्म्याउँ र सिक्किममा पनि आफ्नो यो धर्म संस्कारहरू, आफ्नो जातिहरू, आफ्नो रजौटा धार्मिकहरू जोड्दाखेरि सिक्किमको गान्तोकमा धेरै गरे। त्यहाँ खामथाकहरू, जसबहादुर फागुहरू, इमानसिंह चेम्जोङहरू, उहाँ यो कालिम्पोङको डम्मरचोक भन्नेमा धेरै उहाँहरूले जस्तो क्यानेट भएर चाहिँ लेखे, त्यहाँ त्यसरी गरे। र यो इतिहासका कुराहरू, इतिहासका पानाहरू सबैले आफ्नो आफ्नो लेखमा हेरेका छौँ, सबैको अध्ययन गरौँ, सबैको सक्कल र नक्कल त्यसलाई छुट्यौँ, त्यसलाई किनारा लाउँ भन्दै म फेरि वर जोड्न आएँ कि हामीले चाहिँ लिम्बू अबबाट उता लेख्दाखेरि फल्ना लिम्बू र हाम्रो हिजो हिन्दू देश, हिन्दू राज्य पनि भएको थियो। 2040 सालभन्दा अगाडि तपाईँ हाम्रो नागरिकतामा, सबैको नागरिकतामा चाहिँ हिन्दू लेख्या छ। तर 2046 साल फाल्गुन 7 गतेदेखि बहुदलीय प्रजातन्त्र पश्चात त आफ्नो हक अधिकार लेख्न, पढ्न, बोल्न पायौँ नि हजुर। र मैले पनि आज यो नेटमा बोल्ने अवसर पाइराखेको छु। र यो मेरो प्रचार सबैमा पुगोस्, सबैले यो मेरा कुराहरूलाई चाहिँ निहालोस्, सही कुरा हो कि झुटो कुरा हो, यसलाई चाहिँ के होस्। हिन्दू देश हुनुभन्दा अगाडि त किराँत देश, किराँत राष्ट्र भन्ने थियो अरे नि त? थियो, अघि भनिसकेको छु। 2224हरू थिए, आपुङ्गी राजाहरू थियो। 32 पिँढी त जिते दास्ती भने त पाठ्य पुस्तकमा लेख्या छ नि। त्यसो गर्दाखेरि यो 1831 सालसम्म त आपुङ्गी राजा नै छ। यो लिम्बुवान 2045 सालसम्म त स्वतन्त्र थियो भन्छ नि। सरी, त्यो होइन, स्वतन्त्र थिएन। 2045 सालसम्म थिएन। 2045 सालमा त यो कडो भइसकेको छ। यहाँ कहाँनिर अघि कुरा यहाँ म छोड्दैछु भन्दाखेरि, यो भन्दै जाँदा हुँदै यो ताप्लेजुङ नभनौँ, यो लिम्बुवानको क्षेत्र कसरी खोसमोस हो भन्दाखेरि राजालाई नै पहिला यहाँका बुद्धिजीवी हाम्रा मित्रहरूले, राजा त ठकुरी छेत्री होला, उहाँले पगरी अडेर बसेको चाहिँ रिसदारी भयो हाम्रो बाठो मित्रहरूसँग। अनि अब उहाँले चाहिँ एकदमै आफ्नो एकतन्त्रीय शासन अब रजौटा कुराहरू भयो। लिम्बूलाई पनि जो राजाको जेठा छोरा गाडीहरू गर्ने, लिम्बूको जो जेठा छोरा जेठा सुब्बा हुने, अरू 10 भाइ एउटा लिम्बू सुब्बाको छोरा 10 भाइ जन्मियो भने 9 भाइलाई आफ्नो सुब्बालाई, आफ्नो भाइलाई चाहिँ लात्ताल दिने। चण्डी पूजा गर्दा पनि, धुल पूजा संसारी गर्दा पनि कसमस गर्ने, तिरो उठाउँदा पनि आफ्नो भाइलाई कसमस गर्ने, लाली बाछी उता राइतीहरूलाई चाहिँ प्यारो गर्ने। अनि त्यो अघि भन्दै जाँदा मैले कुरा त्यहाँ छोड्या छु। यो जुन उहाँले ठेक्काथिती दिँदाखेरि, हामीलाई लालमहर दिँदाखेरि त्यहाँ सबै लेख्या छ। त्यो भिरमौरीका कुराहरू मात्रै भने, तिते माछाका मात्रै कुरा आयो। त्यहाँ हक अधिकार के कानुन दिनुभएको छ भन्दाखेरि, जो रैती एक धुरीको 6 खेतला असारे बेठी हरेक वर्षमा वर्षौनी तिर्नु पर्ने 6 खेतला
दसैँमा दसैँया छेत्री बाहुनले एक काङ्ग्यो कोला, 2 कुरुवा चिउरा सुब्बाकामा जानै पर्दै। भोटे गुरुङहरूले एक चौठो रक्सी, एक पेनाङ्गो मासु लिएर आउनै पर्ने। मासु जुन चल्छ सोही। र यस्तो थियो, यो कहाँनेरि खोजमोज भयो भन्दाखेरि राजवंश हुनुभन्दा अगाडि मैले यहाँ नजिकबाट भन्छु, आफूले भोगेको मेरो दाजु र यो लिम्बुवानको क्षेत्र कसरी कहाँनेरि खोजमोज हो भन्दाखेरि 2017 सालमा पञ्चायती व्यवस्था भयो। पञ्चायती व्यवस्था हुँदाहुँदी अब त्यो पञ्चायतले गर्दै गएपछि 2022 सालमा भूमि सुधार लागू गर्यो। अब 2017 सालमै सानो त्यहाँ केही हाम्रो मिस्टेक हुँदै आउँदै गएपछि अब 22 सालमा भूमि सुधार लागू भएपछि त्यो भूमिहीन भयो। अब ऋण खानेहरूलाई ऋणशीर पनि भन्यो। अब धेरै भोगचलन गर्नेलाई मैयानी भन्ने पनि एउटा उल्काले आयो। सबै कार्यान्वयन भएन होला, कुरा त्यो आफ्नो ठाउँमा छ। अब 2023 सालमा ताप्लेजुङको यो सदरमुकामको उत्तरी भेग लुङथुङमा शैलेन्द्र महत उपाध्याय जुगे शैलेन्द्र महत अञ्चलाधीश बनाएर पठाउनु भयो यो ताप्लेजुङ। किन हो भन्दाखेरि माथिल्लो पल्लो किरा माथिल्लो क्षेत्रमा लिम्बुहरू छुच्चो छन् अरे। अघि भनिएको 1900 अथवा 1895 मा डोर आउँदा पनि डोर हाकिमलाई खेदाइयो, बलि दिनेसम्म सरसल्लाह भयो भनेर त्यहाँ एउटा आरोप पनि लाए। र शैलेन्द्र महतले अञ्चलाधीशज्यूले यो लिम्बुवानको लालमोहरहरू यहाँ अघि राजा पृथ्वीनारायण शाहले दिएका अधिकारहरू त्यो अधिकार वञ्चित गराउनु सकियो। तपाईहरू 17 सालमा पञ्चायती व्यवस्था भयो, 3915 गाविस गाउँ पञ्चायत भए। अब भूमिहीन तपाईहरूले हिजो राजाले दिएका सबै खोजमोज भइसक्यो। अब पाउँदैनौ न सुब्बा हो भनेर मेरो आजको स्वर्गीय मेरो आदरणीय दाइ सुब्बाजी मेयर ठुलै मान्छे हुन्, भगिमान मादेन भाषा प्रचारक पनि हुन्, किराँत लिम्बू भाषा प्रचारक पनि हुन्। उहाँलाई लुङथुङमा बोलाइयो र 17 सालमा मेरो कान्छा काका प्रधान पञ्च पछि अञ्चल सभापति हुनुभयो मेरो धनबहादुर मादेन काका, मेरै बाबुको भाइ। उहाँलाई साथी लगेर भगिमानले मेरो बडाउ बैदा सैला बैदा जेठा भन्नेहरूलाई पनि लगेर उत्तरी प्रशासन अञ्चलाधीश शैलेन्द्र महतका समक्ष उहाँहरू उपस्थित हुनुभयो। र सुब्बा भगिमानलाई बोलाउनुका कारण के भन्दाखेरि दसैँमा मुक्तिनाथ बरालले दसैँ यहाँ बुझाउनु नआउँदाखेरि मुक्तिनाथ बराललाई ल्याएर उहाँका त्यो लालमोहरसँगै पाएका तुरुङ भन्छौँ एउटा डुँड माउजेका घरमा सखुवाको, अरूका घरमा सामान्य यसो हरू चिलाउनेहरूको डुँड बनाउने चलन थियो। त्यो राजा पृथ्वीनारायण शाहले दिएको कानुन अनुसार ल्याएर एक दिन मुक्तिनाथ बराललाई डुँडमा भगिमान सुब्बा भगिमान फेन्दामादेनले चाहिँ मुक्तिनाथलाई त्यो तुरुङमा हाल्नुभयो र उहाँलाई चाहिँ कारवाही गर्नुभयो। र मुक्तिनाथ बरालले लुङथुङमा शैलेन्द्र महत अञ्चलाधीश समक्ष बिन्ती पत्र अथवा निवेदन दिनुभयो। जाहेर अनुसार पक्रो पर्नुभयो लुङथुङबाट। र भगिमान मादेनले अञ्चलाधीश शैलेन्द्र समक्ष गोजीबाट लालमोहर लगेर मैले गरे होइन श्रीमान, यो राजाबाट मेरा पुर्खाले पाएका लालमोहर ले गरे हो मुक्तिनाथलाई भनेर भन्दा हुँदै अञ्चलाधीश शैलेन्द्रज्यूले सुब्बा भगिमानजी आइन्दा उपरान्त होइन है, 23-22 सालले काट्यो। अब 23-24 सालमा तपाईँले मात्रै नभएर जो लिम्बुहरूले अब यसरी तिरो टन्डा
उठाए पनि यो दसैँ या असारे नलिनु है भनेपछि 23 सालमा प्रतिबन्ध गर्दै आउनुभयो। र यो लागू कहिले भयो? यहाँ 42-43मा यो बजारदेखि उत्तरतिर नापियो, अब उधोतिर कहिले नापियो त्यो मलाई अब पुष्ट छुइनँ। सबै यो नेटमा हेर्ने जतिले त्यो सबैले अनुभव गरौँ। र यो सदरमुकामदेखि जति उत्तरी भेगतिर अब त्यो अघि 1895 को थाहा हुँदाहुँदै शैलेन्द्र निकै मान्छे खराट हुनुहुन्छ, कडा स्वभावको। लिम्बुवानलाई क्रेप्प निमट्नलाई उहाँ त्यो महत बाहुनलाई पठाएर यो लिम्बुवान क्षेत्रलाई निमटेर 23 सालमा हाम्रो खाइपाइ ल्याएको राजाले दिएको अधिकार खोसमोस भयो। र 42-43 सालमा नाप भयो। नापी भएपछि या नापी लागू भएपछि धनी पूर्जाहरू उठ्न थाले आफ्नो आफ्नो। र त्यहाँ 24-25 ताकातिर राजीनामा प्रथाहरू पनि ल्याउनु भयो शैलेन्द्रकै पालामा। त्यो दिनसम्म यहाँ हाम्रा जग्गाहरू बन्दक मात्रै छ। बन्दकी घरेसी धुरीपुर्जी गर्ने चलन थियो। त्योभन्दा अगाडि किन भन्दा 1950 सालका दर्तावलहरू यहाँ पाइन्छ। हाम्रा थरी मुखियाहरू, हाम्रा दाजुभाइ, यहाँ हाम्रा छिमेकी दाजुभाइ बाहुनहरूको छ, कार्कीहरूको छ, गुरुङहरूको छ, यहाँ मात्र भोटेहरू छन्। यहाँ हाम्रा दाजुभाइहरू, छिमेकी दाजुभाइहरू सबैले अगाडि धुरीपुर्जी गर्नुभएको छ। त्यो धुरीपुर्जी अनुसार तेह्रथुमै माल तिरो तिर्ने सुब्बाहरूलाई दिएर पठाएका पनि छन्। तर जुन राजीनामा प्रथा छन्, अछिन्न राजीनामा पास हुने भनेको चाहिँ शैलेन्द्र महत अञ्चलरिसको पालादेखि यता जुन लिम्बूहरूले खाइपाइ ल्याएको खोसमोस पनि भयो र हाम्रो राजीनामा प्रथा पनि भयो। र आज यो बजारहरू लिम्बुवानका क्षेत्रमा यो जहीँ पनि बजार बनिनुपर्छ, बजारीयकरण हुनुपर्छ, विकास हुनुपर्छ। र हाम्रो दाजुभाइहरूले यहाँ अहिले भन्नुपर्दाखेरि अहिले आएर यहाँका हाम्रा वंशहरू, हाम्रा दाजुभाइहरूले अब यो जग्गा यहाँ मुठै राखेको भए यत्रो बजारको विकास हुने थिएन। राजीनामा प्रथा पनि आयो र यो यसरी बेच्नु पर्यो। बेच्दा हुँदाखेरि यसरी विकासित भएर जानुपर्छ। र हामीले एकदमै साँघुरो सोचले मात्रै होइन, मैले भन्दै गर्दाखेरि अन्तर्राष्ट्रमा पनि अन्तर्राष्ट्र कहाँ पुग्यो, अन्तर्राष्ट्रको तुलनामा हामी पुग्ने नपुग्ने अहिले नेताले खोक्रो बनाइराखेका छ। र लिम्बुवानले यति 31-32 पिँढी राज्य गर्यो, हाम्रै हुनुपर्छ भन्ने कुराहरू होइन। मेरो चाहिँ कुरा पालो हो। हिजो मल्ल वंशहरूले 12 पिँढी गर्यो भने शाह वंशले पनि 12 पिँढी गर्यो। किन भन्दाखेरि यहाँ अलिकति शाह वंशमा दिपेन्द्र त बाबुसँगै वीरेन्द्रसँगै मरण भएको, 24 घण्टा त्यो गाडीहरण मरेको मान्छेलाई नै गाडीहरण गर्यो होला भन्ने तपाईँ हामी अहिले पुष्टि गर्न सक्छौँ। र उहाँ 13 पिँढी शाह वंशले गर्यो भनिँदैन, 12 पिँढी नै मात्रै गर्यो भनेको। मल्लको 12, तपाईँको अब लिच्छवीहरूले पनि राज्य गरेका छ, महिषपालहरूले गरेका छ। अब जस्तो शाहले पनि 12 मात्रै पुर्यायो भन्छु म, र भन्छु म होइन, सबैले हामीले त्यसै अनुसन्धान गर्न सक्छौँ। र अहिले यो धर्मको कुराहरू पनि थुप्रै व्याख्या गरेका छ। रजौटा कुरा त्यो भयो। र यो धर्मको कुराहरूमा पनि धर्म पनि एक खालको एउटा कानुन हो। तर यो लिम्बुवानको क्षेत्रमा लिम्बू नै यो मेची महाकाली नचिनिने लिम्बू अहिले धर्ममा किराँतको विषयलाई यहाँ विभिन्न धर्महरू अहिले व्याख्या गरेका छौँ, त्यसरी होइन। एउटा कुरा चाहिँ बुझेर धर्मलाई मानौँ। हामी सनातन धर्म पनि हौँ। किन भन्दा मूल अब हामीले जतिवटा धर्म भए पनि चारवटा हुन्: ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद। अब हामी ऋग्वेदमा, हिन्दूले पनि ऋग्वेद मान्छ। तर हिन्दू धर्म हो कि होइन भन्ने एउटा विज्ञ मान्छेले भन्नुहुन्छ, धर्मको ज्ञाता 10 नम्बर पेजमा लेख्नु भएको छ। त्यो एउटा अध्ययन गर्नु पर्यो हिन्दू मित्रहरूले। र 378 पेजमा पनि लेखिएको छ हिन्दू ऋग्वेदमा, त्यसलाई पनि व्याख्या गर्नु पर्यो। र मित्रहरू धेरै विद्वानहरू हुनुहुन्छ। सबै म सर्व म जान्ने होइन, म त बटुल्ने कुरा मात्रै हो।
मेरो आँखाले देखेका कुराहरू यहाँ सबै भने होइन। मैले जति लेख लेख्दाखेरि सबै आँखाले देखेका कुरा लेखे होइन। आँखाले देखेको कहिले पुस्तक हुँदैन, भनेको किताब हुँदैन। र सबै सुन्या कुराहरू, तर सक्कली र नक्कली के कुरा हो त भन्ने कुराहरू पुष्टि गरेर हामी लेखक मित्रहरू हामी यस्तरी इन्टरभ्यू लिँदाखेरि हामीले सत्य कुरा चाहिँ बुझेर, अब मैले सुन्या कुरा हो भने मैले महासत्ता पुग्छ मेरो कथा, तर त्यो सबै कुरा सत्य हुँदैन। यति मैले भनेका कुराहरू पनि कति त्यहाँ असत्य पनि हुनसक्छ। र लिम्बुवान खोसिएका कुराहरू 2023 सालदेखि खोसियो। हामीले अब भन्नुपर्दा दिने मान्छेलाई जहिले पनि राजा पृथ्वीनाथ शाहलाई भन्नुपर्छ। अहिले आएर यो दिन यो व्यवहारमा यो अहिले नेपालमा 21औं शताब्दी भित्रिया थियो र चाहिँ मानव अधिकारको स्थापना पनि भएको थियो, कार्यान्वयन भएन होला बेग्लै कुरा। र जस्तो एउटा हाम्रो यो कम्प्युटर पनि नेपालमा भित्रिया थियो, तर 2052 सालमा एउटा किन मुहिम आयो, तर कुनै बाठो मित्रहरूलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै यो आयो। र यो यहाँ बाठो साथीहरू, बाठो मित्रहरू, चलाखीहरू कोही पनि घटना घटेन। हिजो 52 सालमा घटना घट्दाखेरि त्यो 10 वर्षको जनयुद्ध भन्छ, तर जनयुद्ध भयो कि अन्तर्राष्ट्रियसँग युद्ध भएन, घर परिवारको युद्ध भयो। तर त्यो युद्धमा बाठो मान्छे कोही बिग्रिया छैनन्, खालि झिँगा, भुसुना, मच्छर, जुका सम्म मात्रै मारिया छ। स्याल सुत्त पनि त्यो दिन घटना घटिएन र कसैले प्रधानमन्त्रीको लागि भयो। र मैले अलिकति राजनीति र धर्म जोड्दै जाँदाखेरि यो महाभारत लडाईँ दाजुभाइको युद्ध भयो, थोरै मैले त्यहाँ भन्न चाहेँ। दाजुभाइको लडाईँ हुँदा पाण्डव र कौरवको लडाईँ जस्तै नेपालमा 2052 सालमा एउटा हुइम ल्याइयो, तर त्यो हुइमले 17-18 हजार नेपाली जनताहरू मरे दुई पाटाबाट, एउटा सरकार पक्षबाट, एउटा माओवादी पक्षबाट। त्यो दुईटा खुखुरीदेखि त्यो 10 वर्ष अरू पार्टीहरू मुखमा पट्टी लाएर बस्नुपर्ने। त्यो दुईटा सरकार बाहेक के थिएन, तर फाइदा के भयो त भन्दाखेरि मात्रै त्यो उचाल्नेहरूको प्रधानमन्त्रीको कुर्सीको लागि मात्रै हो। यहाँको लाभान्वित के भएन। सरकार खेदायौँ भन्यो, सरकार त चाहिँ 19 दिनको आन्दोलनले, सडक आन्दोलनले शोभाबाईले ज्ञानेन्द्र सरकार ओर्लिनु भएको छ गादीबाट। र भन्दै मैले लिम्बुवानको बारेमा केही अरू भन्नुपर्ने छ भने संक्षिप्त कुरा केही अब छोटगरीमा जुन तपाईँले भन्नुभयो लिम्बुवान क्षेत्रमा जुन आफ्नो पैसा छापेर चलाउने अधिकार थियो भन्थ्यो, त्यो चाहिँ के थियो? अब छोटगरीमा भन्नु। यो हाम्रो छाने टक थियो, दसाना सरकारलाई शेरजङ कम्पु पनि थियो। यहाँ हाम्रो गजेन्द्र योङयाङ, पाँचथरको गजेन्द्र योङयाङलाई उहाँ पठाइयो प्रतिनिधि छाने टक नै हामीले थामाउनको लागि। तर 1 मन सुन धितो राख्नुपर्ने भएको हुनाले यहाँका जुन 9 जिल्लाका लिम्बुहरूको सल्लाह मिलेन। त्यो 1 मन सुन चाहिँ 40 केजी सुन ढौटी राख्न नसक्नाले हाम्रो छाने टक पैसा छाप्ने र शेरजङ कम्पु सरकारलाई नै जिम्मा दिउँ भन्ने मैले पुष्टि गरेर ल्याएको छु र लिखत पनि ठाउँ ठाउँमा पाइन्छ। अन्त्यमा तपाईँको छुटेको कुरा केही छ? अब छुटेको कुरा त थुप्रै नै छ भनेर त महासत्ता हुन्छ। यो इन्टरभ्यू भनेको यो मैले भन्दै गरेका कुराहरू सबैले हेरेर छानिएर बुझेर यो सक्कली कुराहरू अब यिनै हुन्। अब यहाँ कुनै अब जहाँ एउटा हावादारी सुनेका कुराहरू मैले वाचन गर्न औचित्य छैन। र यो अहिले संसारमा के छ भन्दाखेरि अब धर्मको कुराहरू आउँछ, राजनीतिका कुरा आउँछ,
तर मलाई जहाँसम्म लाग्छ धर्म र राजनीति जोडी भएर आएको छ। 2045 सालसम्म यो अहिले हाम्रो यहाँ ताप्लेजुङमा क्रिस्चियन धर्महरू भूमिगत थिए। अब 2046 साल बदलीय प्रजातन्त्र पश्चात यहाँ अब खुल्लामा अब अहिले विकास भएको छ। क्रिस्चियन मित्रहरूको यहाँ अब चर्च। तपाईँ बोल्दै गर्दा पनि लिम्बूको जुन धर्म किराँत हो कि युमा हो? युमा भनेको त धर्म म भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि युमा भनेको त एकदमै यो संसारको धनी। उनले के चाहनुहुन्छ, उहाँले अहिले हावा बतास मचाउनु खोज्यो भने अहिले उहाँले जे पनि गर्न सक्नुहुन्छ। तर एउटा अल्पमत युमा चाहिँ कस्तो भन्दाखेरि कोही मेन्छाम्यामी भन्छौँ, मानवहरूसँग नजिक पनि हुनुहुन्छ। कुनै बेस्याहरूले जस्तो एउटा 5 थरको एउटा खलबले जगजिते चेमजमहरू जस्तो एउटा साम्बा फेदाङमा रहेछ, त्यो अलिक बेस्या भनौँ न। उसले बिहा गर्छु मेखिम गर्छु भन्दाखेरि हुन्छ भनौँ, तर वास्तवमा उहाँको बिस्तारामा आउनु चाहनु भएन। अब सुँगुर फलाक्ने मुन्दुम चाहिँ त्यहाँदेखि यता मात्रै आयो भन्छु म। खलबले चेमजमभन्दा अगाडि सुँगुर फलाक्ने चलन थिएन। जस्तो बोनको बँदेल सेरा भन्छौँ, यो बोनको शिकार जस्तो घरकै पालुवा सुँगुरलाई पनि नफलाकी काट्ने खाने थियो। युमा भनेको त के छ भन्दाखेरि मैले साँच्चै भन्ने हो भने जो लिम्बूहरू ड पढ्छन् ती अलिक भर्मनी हुन्छन्। जस्तो चैतन्य मेन्याङको ताप्लेजुङबाट तिलविक्रम नेम्बाङजी, जो अब उहाँहरू के हिसाबले अहिले वर्तमान गुरु आत्मानन्द कामा केही हाम्रो नगद आर्थिकहरू सर्यो, त्यहाँका धार्मिक विकासहरू गर्नु पर्दाखेरि त्यो ईश्वर भएर युमा उब्जायो भन्छु। 2047-48 सालमा सिक्किममा पनि युमा धर्म थियो, सफल भएन। मलाई पनि भित्रभित्र त्यहाँबाट हाम्रो बिबी मुरिङला नुगोज्यूहरूले ज्यारो पङ्थाकरले मलाई पत्र पत्रिकाहरू पठाउँथ्यो। मेरो ठेगाना कहाँबाट पाउँथे, मैले त सिक्किम त मैले साह्रै चार्या थिइनँ। अब मेरो ठेगानामा उहाँहरूले पठाउँथ्यो र युमा किराँत धर्म विरोध गर्थे त्यहाँका हाम्रा लिम्बू साथीहरू, या बुझेर या नबुझी। अब अहिले पनि आएर हाम्रो किराँत लिम्बू जातिहरू धेरै बाइबल अध्ययन गर्नुहुन्छ, वा हाम्रा दलित दाइभाइ र हाम्रो लिम्बू जातिहरू बाइबल धेरै अध्ययन गर्छौँ। तर त्यो बुझेर वा नबुझी 46 सालदेखि हामी धेरै भौतारिराखेका छौँ, धर्ममा पनि र राजनीतिमा पनि। हाम्रो खास के हो त, सबैभन्दा यो नेपालमा यो भूमिगत भएर पार्टी कुन पहिले जन्मियो, कुनले सबैको जनताको उद्धार गर्छ भन्ने हामीले केवल गर्न सकेका छैनौँ। र यहाँ अहिले हाम्रो लिम्बुवान छौँ, खम्बुवान छौँ, यी एउटा संस्थागत पार्टीहरू जन्मिया छौँ। तर मैले भन्नुपर्दाखेरि राजनीतिलाई अलिकति जोड्न चाहेँ। यो अहिले 52 सालमा जन्मिएका पार्टीहरूले दिएका होइन है हाम्रो हक अधिकारले यो मित्रहरूलाई। यो पनि भन्छु, यो भनेको राजाले दिएको, जुन अहिले एउटा प्रजातन्त्र राजासहितको हिन्दू राष्ट्र भनिएको छ, हो त्यस्तै राजाले दिएको अधिकार भनेको फेरि केही सुब्बा जन्माउनु भन्न खोज्या पनि होइन मैले। तर जो होस् हाम्रो अधिकार त त्यही सालमै यो माथिल्लो ताप्लेजुङ त मात्रै नभनौँ, अञ्चल अडेस शैलेन्द्रले त यो 5 थर तेर्थमुदो सबै स्वाहा गर्नुभयो नि। र यसरी हाम्रो लिम्बुवानको हक अधिकार अब अहिले एकदमै धर्म बाजिरहेको छ। अब 1 महिनामा यहाँ हाम्रो चाहिँ धर्मको उल्लेखमा यहाँ 12औं लेखमा पुगेका छौँ। हिजोअस्ति चाहिँ 48, 58, 68मा भएकोलाई आज 78मा एकदमै लिम्बू बिचमा धर्मको यहाँ मिडिया हुँदो दिइरहेको छ, यी एफएम हुँदो। अब यो म छक्क पर्छु। त युमा भनेको त शक्तिशाली, युमा भनेको त चाहिँ सर्वै सर्वा ऊ धर्म होइन मेरो लागि। धर्म चाहिँ किराँत चाहिँ पुराणको यहाँ आदिम कालदेखि लिएर यहाँ थुप्रै कर्मकाण्डहरू माङलाई चारीमा सम्मान गर्ने होइन। अब यो व्याख्याहरू अब गर्दाखेरि यहाँ किराँत भनेको त अब एउटा लिम्बूले मात्रै गरे होइन,
यहाँ थारू धिमाल यहाँ हायु के यहाँ थुप्रै सुनवार राईहरूले अब एउटा संयुक्त सम्झौता गरेका छ। कर्मकाण्ड सबै छ, कर्मकाण्डहरू सबै गरिराखेका छौँ। र किराँत भनेको चाहिँ हिजो 9 लाख किराँत भनेर उल्लेख भएको छ। आज त्यो 9 लाख किराँतलाई आजको दिनमा आएर फेरि त्यो 9 लाख किराँतभित्र युमा उब्जाउँदा युमा धर्म कहीँ हुनसक्छ? के हो युमा धर्म उब्जिनुको के छ भन्दाखेरि त्यो तल इलामको बाँझो 9 माङसिबुङमा त्यहाँ किराँत धर्मको संरचनाहरू बनाउँदाखेरि त्यहाँ भक्तजनहरू अथवा यो चाहिँ सेवा सावाहरूबाट त्यहाँ अलिकति आर्थिक सङ्कलन गर्दाखेरि आर्थिकको इस्यु भन्छु मैले चाहिँ सोझो भन्नुपर्दा मेरो भाषाबाट। र यो युमा धर्म होइन कहिले पनि। धन्यवाद आदङबा, हिजो धेरै सल्लाह सुझाव दिनुभयो तपाईँको विचारलाई। र अब अन्त्यमा हामी सम्पूर्ण आदरणीय दर्शक मित्रहरू, आजको छलफल बहस ऐतिहासिक र महत्त्वको छलफल भएकोले यसलाई तपाईँ राम्रो सुनेर यसलाई कमेन्ट गरेर सल्लाह सुझावहरू दिनुहोला भन्दै म कार्यक्रम सञ्चालक बिदा हुन्छु। सेवारो।